ल एकजना कोही बोलौँ, अगाडि सेयर भयो कि भएन स्क्रिन? बस भयो सर भयो। ल त्यसो भने हामी योभन्दा पहिला हिजो के गरेको भन्ने सामान्य हेरौँ। हामी हिजो मात्र गऱ्यो, अरू केही पनि थिएन। डिसिजन मेकिङ अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट भ्यालुहरू पे अफ भ्यालु थियो। त्यो पे अफ भ्यालु कसरी कन्स्ट्रक्ट गर्ने भनेर मात्रै सिकेका थियौँ। पे अफ भ्यालुलाई कन्स्ट्रक्ट गर्न सिकेका थियौँ कि। अब कन्स्ट्रक्ट गर्ने बेलामा हामी दुईवटा फर्मुला याद गर्नु पर्यो। जहाँनिर स्टकभन्दा डिमान्ड बढी छ अथवा बराबर छ, एस इज लेस देन इक्वल टु डी भन्ने छ नि, यो कहिले पनि भुल्न पाइएन है। शुद्ध व्यापारी भएर आफूलाई सोच्नु पर्यो, स्टक सामान बजारको डिमान्डभन्दा कम छ भने हामी सबै बेच्न सक्छौँ। हो, त्यो सबै बेच्न सक्ने कन्डिसन भएको बेलामा पे अफ भ्यालु नेट प्रॉफिट मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड हुन्छ। अनि हामीसँगको स्टक डिमान्डभन्दा पनि बढी छ, हामीसँग धेरै सामान छ तर बजारमा डिमान्ड थोरै छ भने, अनि नेट प्रॉफिट अर्थात् पे अफ भ्यालु भनेको मार्जिनल प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस मार्जिनल लस इन्टु क्वान्टिटी अनसोल्ड भन्ने हुन्थ्यो। यो दुईवटा फर्मुला लगाउन हामी हिजो सिक्यौँ। हामीले योभन्दा अरू केही पनि गरेका छैनौँ। यो फर्मुला लगाएर हामी एउटा इक्जाम्पल पनि हेरेका थियौँ। त्यो इक्जाम्पल हेर्नलाई यो के अरे टेबलले सबैभन्दा बढी सहयोग गर्थ्यो। कसरी लेख्ने स्ट्रक्चर पनि याद गरेर जानुपर्छ कि हामी त। जस्तो डिसिजन, अल्टरनेटिभ, स्टक, सप्लाई जे लेखे पनि अर्थात् एक स्ट्राटेजी जे लेखे पनि हामी यो कोलममा लेख्दा रहेछौँ। अनि स्टेट अफ नेचर अर्थात् डिमान्ड भन्यो भने यतापट्टिको कोलममा लेख्दा रहेछौँ। त्यही भएर अब फेरि स्टक अर्थात् सप्लाई, स्टक भएकोलाई सामानलाई नै सप्लाई गर्ने हो, त्यस कारण कहीँनिर सप्लाई लेखिदिएको हुन्छ, कहीँनिर स्टक लेखेको हुन्छ कि। अनि यो के गर्ने भन्दाखेरि सप्लाई यतापट्टिको पार्टमा लेख्नुपर्ने रहेछ, डिमान्ड यतापट्टिको पार्टमा। जस्तो कहिलेकाहीँ हामीलाई इक्जाममा सोद्धाखेरि डिमान्ड यो पार्टमा लेखिदिने, सप्लाई यो पार्टमा लेखेर हामीलाई रिग्रेट भ्यालु निकाल भनिदियो भने अब कुन चाहिँको म्याक्सिमम लिएर हामी घटाउने हो भन्ने कुरा चाहिँ अलिअलि याद गर्नुपर्ने हुन्छ है। जस्तो हामीलाई हिजो एउटा लास्टमा रिग्रेट टेबल बनाएका थियौँ नि, रिग्रेट टेबल बनाउँदै गर्दाखेरि यिनीहरू मध्येको सबैभन्दा ठुलोबाट करस्पोन्डिङ भ्यालु घटाउँदै गएका थियौँ। हो, यतापट्टि डिमान्ड भएको बेला फेरि अब हामीलाई दिने बेला यतापट्टि डिमान्ड दियो भने त फेरि यिनीहरू मध्येको ठुलो भ्यालुबाट घटाउँदै जानुपर्ने हुन्छ नि, त्यो याद गर्ने है। डिमान्डलाई कोलमको रूपमा लियौँ भने तिनीहरू मध्येको हाइएस्टबाट करस्पोन्डिङ भ्यालु घटाउनु पर्ने हुन्छ। यो कुरामा धेरै जसो झुकिएको हुन्छ। स्टेट अफ नेचर अथवा डिमान्डतिरको कोलम हेर्नु पर्यो रिग्रेट भ्यालुको लागि है। रिग्रेट टेबल तयार गर्दै गर्दाखेरि यस्तो पार्ट हेर्नु पर्यो, डिमान्ड कता छ हेर्नु पर्यो अथवा स्टेट अफ नेचर कता छ हेर्नु पर्यो। यिनीहरू मध्येको हाइएस्टबाट करस्पोन्डिङ भ्यालु घटाउँदाखेरि आएका भ्यालुहरू के हुन्? रिग्रेट भ्यालुहरू हुन्। अनि ती रिग्रेट भ्यालु आइसकेपछि हामी कुनै एउटा मेथड प्रयोग गर्न सक्छौँ। हामीले त भ्यालु मात्र निकाल्न सिक्यौँ, यिनी P11, P12, P13 यिनी सबै निकाल्न सिक्यौँ र अनि फेरि यिनीहरू निकालिसके पछाडि रिग्रेट भ्यालुहरू पनि निकाल्न सिक्यौँ। हिजो गरेको त्यति मात्र हो। अब यसपछि आजको पार्ट के हुन्छ भने जब यसरी पे अफ भ्यालुहरू यो टेबल दियो भने हेरौँ है, नदिएको कन्स्ट्रक्ट गर्न सक्ने हामी भइसक्यौँ। नदिए कुनै रेन्ज दिन्छ, रेन्ज दिँदा बित्तिकै हामीले यी भ्यालुहरू कन्स्ट्रक्ट गर्छौँ। यदि दिएको छ भने ठिक छ, दिएको छैन भने यी भ्यालुहरू कन्स्ट्रक्ट गर्छौँ। अब दिएको बेलामा कसरी प्रयोग गर्ने अर्थात् नदिएको बेलामा नि भ्यालु निकालिसकेपछि कसरी प्रयोग गर्ने भन्नको लागि अब हामी त त्यो टपिक्स नै हाम्रो कस्तो छ भने डिसिजन मेकिङ भनेको छ क्या। डिसिजन लिन सक्नुपर्ने अरे कुनै पनि प्रब्लमको सोलुसन दिनको लागि सहयोगी स्टेप। हामी कुनै एउटा निकायको प्रमुख हुँदै गर्दाखेरि हाम्रो कन्फ्युजन हटाइदियोस्। त्यसको लागि कन्फ्युजन कम्प्लिटली हटाउनको लागि त यहाँ 18-20वटा मेथडहरू जान्नु पर्ला। हामीलाई यस्तो पनि हुन्छ है भनेर सामान्य मोडलको रूपमा 3टा मेथड राखेको छ है। किनभने करिकुलमले जति तोकेको छ हामी त्योभन्दा माथि जान सक्दैनौँ। करिकुलमले जम्मा 3टा मेथड हामीलाई तोकिदिएको छ। त्यो पनि कति बेला डिसिजन लिने बेलामा तोकेको छ भने नि डिसिजन अन्डर सर्टेनिटी होइन, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। जहाँ जे कुरा सर्टेन छ, निश्चित छ, त्यति बेला डिसिजन लिन सजिलो हुन्छ अरे कि। कुनै घटना घट्ने चाहिँ कन्फर्म छ भने त्यो डिसिजन लिन गाह्रो छैन। तर अब यो अनसर्टेनिटी जहाँ प्रोबाबिलिटी प्रयोग हुन्छ, सर्टेन छैन क्या। जस्तो मानौ अब भोलि शनिबार हो अर्थात् भोलि शनिबार हो भन्ने कुरामा डिसिजन लिने बेलामा हामी सबैले सजिलै गरी हो भन्न सक्छौँ। तर एउटा प्रेग्नेन्ट वुमेनले चाहिँ
शनिबार नै बच्चा जन्माउँछन् भन्ने कुरामा डिसिजन लिनु गाह्रो हुन्छ, किनभने 7 वटा बार मध्ये जुन कुनै बार पनि जन्मिन सक्छ। अब त्यहाँनिर डिबेट हुन्छ क्या। अब हामीलाई के चाहिन्छ, केही न केही आधार चाहिन्छ। हो यस्तो अनसर्टेनिटी जानेर छ, हो त्यो अनसर्टेन भएको बेलामा हामीलाई केही आधार, यो आधारमा मैले यो डिसिजन लिएको हुँ भन्नको लागि के हुनु पर्यो, अब आधार तयार हुनु पर्यो। ती आधारहरू भनेका के हुन्, डिसिजन अल्टरनेटिभहरू हुन्। डिसिजन अल्टरनेटिभ भनेको अघि मैले भने नि, एउटा प्रेग्नेन्ट वुमेनले बच्चा जन्माउँदै गर्दाखेरि अब जन्माउन सक्ने अप्सनहरू के हुन् त भन्दाखेरि कि शनिबार आइतबार हुँदै हुँदै 7 वटै बार हुन् नि ती अल्टरनेटिभ भनेका। अब ती अल्टरनेटिभ मध्येमा नि फेरि त्यसका नेचरहरू हेर्ने क्या। अब नेचरहरू हेर्ने भनेको अब योभन्दा पहिला जन्मेका बच्चाहरू कुन बार बढी जन्मेका रहेछन्, अर्थात् कुन बार कम जन्मेका रहेछन्, अर्थात् कुन बार ठिक्क मिडियम जन्मेका रहेछन् भनेपछि तिनीहरूको नेचर चाहियो। अब बारको नेचर चाहियो, नेचर। त्यो नेचर हरेक डिसिजन अल्टरनेटिभको नेचरलाई हेरेर अब डिसिजन लिँदै गर्दाखेरि अब एउटा अप्टिमिस्टिक क्राइटेरिया भनेर अप्टिमिस्टिक मेथड हुन्छ। त्यो म्याक्सिमम मध्येको नि म्याक्सिममलाई चुज गर्ने मेथडलाई अप्टिमिस्टिक मेथड भन्छ। अनि त्यसपछि अर्को पेसिमिस्टिक मेथड, मिनिमम मध्येको म्याक्सिमम चुज गर्नेलाई पेसिमिस्टिक मेथड भन्छ। भनेको अप्टिमिस्टिक मेथड कति बेला प्रयोग गर्ने भन्दाखेरि परिस्थिति एकदम सहज भएको बेलामा। फर इक्जाम्पल कुनै एउटा सामान्य टिचरको जागिर गर्नै पर्यो, अर्थात् कुनै एउटा ब्याङ्कमा के अरे एउटा जब खोज्नु पर्यो, जुन कुनै गर्दै गर्दाखेरि यस्तो सहज परिस्थितिमा एउटा हुन्छ भने असहज परिस्थितिमा अर्को हुन्छ। फर इक्जाम्पल मैले अहिले बोर्डिङ स्कुलको एउटा सामान्य टिचरको कुरा गरौँ, सहज परिस्थितिमा बार्गेनिङ गरेर चाहिँ बढी स्यालेरी भएको बेला म्याक्सिमम मध्येको चुज गरेर जाने कन्डिसन हुन्थ्यो भने असहज कन्डिसनमा एकदमै मिनिमम स्यालेरी कुन बोर्डिङ स्कुलले दिन्छ म त्यही पढाउँछु भन्ने कन्डिसन हुन्छ क्या। अब मिनिमम मध्येको म्याक्सिमम भनेको पेसिमिस्टिक, किनभने असहज परिस्थितिमा होइन थोरै भने ठिक छ नि, अप्टिमिस्टिक नभएर पेसिमिस्टिक एप्रोच भयो त्यो, मिनिमम मध्येको म्याक्सिमम चुज गर्ने। अब थोरै दिने मध्येमा नि अलि धेरै कुनले दिन्छ हो त्यसमा जानु पर्यो भन्ने एप्रोच पेसिमिस्टिक एप्रोच। अनि फेरि धेरै मध्येको पनि धेरै सहज परिस्थितिमा के हुन्छ, म्याक्सिमम मध्येको पनि अझ धेरै स्यालेरी दिने मध्येको नि अझ चुज गर्न पायो, धेरै मध्येको धेरै, त्यसलाई अप्टिमिस्टिक मेथड भन्छ। अनि थोरै मध्येको धेरै चुज गर्नेलाई पेसिमिस्टिक मेथड भन्छ। अनि यो रिग्रेट क्राइटेरियन मेथड भन्छ क्या अर्को। अब मिनी म्याक्स, म्याक्सिमम मध्येको मिनिमम चुज गर्ने मेथड भन्छ, त्यो रिग्रेट क्राइटेरिया। अब म्याक्सिमम मध्येको मिनिमम चुज गर्दाखेरि कम्तीमा रिग्रेसन फिलिङ हुन्छ नि, त्यसलाई मिनी म्याक्स रिग्रेट क्राइटेरिया भन्छ कि। अब यो 3वटा केस हामीले पढ्नुपर्ने छ। यो एक्चुअल फिल्डमा जाँदै गरेर त यहाँ यस्तो यस्तो हुन्छ भनेर डिसिजन लिने बेलामा हामीले यो इन डिटेलमा नपढेछ नि त हामी अगाडि बढ्न सक्दैनौँ। तर अब हाम्रो करिकुलमको उद्देश्य पुरा गर्ने गरी मात्र हामी अहिले अगाडि बढ्दैछौँ। अब त्यसको लागि के गर्ने भन्दाखेरि प्रश्न तोकेका 3टा मेथड छन् हामीसँग। एउटा म्याक्सिम्याक्स जसलाई अप्टिमिस्टिक क्राइटेरियन भनिन्छ, अर्को म्याक्सिमिन जसलाई पेसिमिस्टिक क्राइटेरियन भनिन्छ, अनि अर्को चाहिँ रिग्रेट क्राइटेरियन भन्छ, त्यसलाई मिनी म्याक्स, म्याक्सिमम मध्येको पनि मिनिमम, म्याक्सिमम छ भन्दा भन्दै पनि मिनिमम चुज गर्ने कन्डिसन आउँछ, त्यसलाई रिग्रेट क्राइटेरिया भनिन्छ। त्यसो भने अब हाम्रो यो पार्टले दिएको कसरी अगाडि बढ्ने भन्दाखेरि प्रोब्लम जेनेरेट आफै गरिदिएको हुन्छ। किनभने हामी फिल्डमा गएर प्रोब्लम जेनेरेट गरेर हामी डिसिजन लिन सक्ने भएको भएदेखि हामीलाई यस्तो रहेछ भन्ने कुरा सबै रियलाइज हुन्थ्यो। तर अब हाम्रो उद्देश्य नै के छ भन्दाखेरि फिल्डमा पठाउने छैन क्या। अहिले यो पेपरको उद्देश्य प्रोब्लम आफै जेनेरेट गरेर हाम्रो बुकमा जेनेरेट गरिदिएको हुन्छ। त्यो जेनेरेट गरेको प्रोब्लममा हामी डिसिजन लिन सक्यौँ भने हामीलाई सक्षम मानेको हुन्छ। त्यही भएर अब त्यो उद्देश्यभन्दा हामी बाहिर गएनौँ है। जस्तो एउटा रियल प्रोब्लम दिएर रियल फिल्डमा पठाएर अनि त्यहाँबाट रियल डिसिजन लिन लगाएको भए यस्तो रहेछ भन्ने कुरा हामीले फिलिङ गर्थ्यौँ। अहिले हामी त पुरै फिलिङ चाहिँ नगर्न सक्छौँ। तर अब अहिले यो दिएको उद्देश्य अनुसार के हुन्छ, बुकमा प्रोब्लम आफै जेनेरेट गरिदिएर, किन भन्दा विभिन्न डिसिजन अल्टरनेटिभ, डिसिजन लिने बेलाका अल्टरनेटिभ पनि त्यहाँ दिएको हुन्छ। अनि त्यो अल्टरनेटिभ भित्रका नेचरहरू पनि दिएको हुन्छ क्या। अनि तिनीहरू मध्ये अप्टिमिस्टिक क्राइटेरिया लगाउँदा कसरी लगाउने रहेछ भन्ने चाहिँ प्रोसेस मात्र अहिले हामी सिक्छौँ। अहिले यहाँ हामी सिक्ने भनेको के हो, अप्टिमिस्टिक क्राइटेरिया प्रयोग गर्दै गर्दाखेरि कस्तो प्रोसेसले अगाडि जान सक्दा रहेछौँ भन्ने कुरा चाहिँ हामी यहाँ सिक्छौँ। त्यसो भने अब यो म्याक्सिम्याक्स क्राइटेरिया भनेपछि यहाँ थोरै याद गर्नुपर्ने कुरा, जस्तो यहाँ एमएएक्स लेखेको छ, यसको अगाडि एमएएक्सआई लेखेको छ हेरौँ है।
हामीले कहिलेकाहीँ अब सामान्य टेक्निक लगाउँदा नि हामीलाई सजिलो हुन्छ क्या। यो म्याक्सिमम मध्येको पनि म्याक्सिमम भन्न खोजेको यहाँ दुईटा योमा आएको छ क्या। म्याक्सिम्याक्स भनेको अब म्याक्सिमम मध्येको पनि म्याक्सिममलाई चुज गर्ने मेथड अथवा धेरै मध्येको धेरै चुज गर्दाखेरि त यो अप्टिमिस्टिक हुन्छ नि। त्यसकारण यसलाई हामी अप्टिमिस्टिक क्राइटेरिया अर म्याक्सिम्याक्स क्राइटेरिया भनिन्छ। यो वर्डबाट मात्र काफी छ, अरू केही हामी हेरिराख्नु पर्दैन। म्याक्सिमम मध्येको पनि म्याक्सिमम भ्यालु चुज गरेर डिसिजन लियौँ भने त्यस्तो मेथडलाई म्याक्सिम्याक्स क्राइटेरियन अर्थात् म्याक्सिम्याक्स मेथड भनिन्छ। त्यसलाई अप्टिमिस्टिक मेथड पनि भनेको रहेछ। यहाँ लेखेको त्यही कुरो हो, मैले यसलाई अब एक्सप्लेन गरिनँ। म्याक्सिमम मध्येको म्याक्सिमम चुज गर्ने। अब म्याक्सिमम मध्येको म्याक्सिमम फेरि के को चुज गर्ने हो त भनेको एउटा स्ट्राटेजी भित्र रहेका नेचरका भ्यालुहरू, पहिलो नेचर, दोस्रो नेचर, तेस्रो नेचर, त्यहाँ त स्टेट अफ नेचर भित्रका भ्यालुहरू हुन्छन्, तिनीहरू मध्येको म्याक्सिमम चुज गर्ने। अब पहिलो स्ट्राटेजीको नि म्याक्सिमम, दोस्रो स्ट्राटेजीको नि म्याक्सिमम, तेस्रो स्ट्राटेजीको नि म्याक्सिमम भनेपछि अब तिनी म्याक्सिमम मध्येको पनि सबैभन्दा म्याक्सिमम कुन चाहिँ हुन्छ त हो, त्यसलाई हामी चुज गर्यौँ भने त्यो म्याक्सिम्याक्स क्राइटेरियन अनुसार हामी अगाडि बढ्यौँ भन्ने हुन्छ। अब त्यसको लागि अब यहाँ यो यति मात्र भन्दाखेरि त त्यति स्पष्ट नहोला। अब हामीलाई बुकले जेनेरेट गरेको प्रब्लममै गयो भने ओ यस्तो रहेछ भन्ने कुरा थोरै हाम्रो त्यो फिलिङ भन्दा पनि आँखाले रियलाइज गर्छ। ल हेरौँ त यहाँ के दिएको छ भने ठ्याक्क प्रब्लमको रूपमा मात्रै दिएको छ क्या। त्यो ल्याङ्ग्वेजमा लाँदा बित्तिकै हामीलाई अलि भेग प्रब्लम हुने, त्यसकारण अब यसलाई न्युमेरिकल रूपमा बनाएर लेखिदिएको छ। कन्सिडर द फलोइङ पे अफ टेबल। यहाँ माथि हेरौँ है, त्यो यसले के भनेको छ भन्दाखेरि यो पे अफ टेबल हो। हामीलाई रेन्ज दिएको छैन, यहाँ रेन्ज भएको भए पे अफ भ्यालु निकालेर यस्तो पे अफ टेबल आफै कन्स्ट्रक्ट गरेर हामी सिकिसकेका छौँ। तर यसले के भन्यो भन्दाखेरि पे अफ भ्यालुहरू हामीलाई दिएको छ। त्यति बेला डिटरमाइन द स्ट्राटेजी अन्डर द म्याक्सिम्याक्स क्राइटेरियन। अब यहाँ विभिन्न स्ट्राटेजीका नाम पनि केही पनि दिएन, शुद्ध म्याथमेटिकल मात्र बनाएर दियो क्या। पहिलो स्ट्राटेजी के छ, A1 भन्ने छ, दोस्रो स्ट्राटेजी A2 भन्ने छ, तेस्रो स्ट्राटेजी A3 भन्ने छ। विभिन्न स्ट्राटेजीहरू यहाँ तीनटा स्ट्राटेजी दिएको रहेछ। तिनीहरू मध्येको पहिलो नेचर YAS1 भन्ने छ, दोस्रो नेचर YAS2 भन्ने छ, तेस्रो नेचर YAS3 भन्ने छ, चौथो नेचर YAS4 भन्ने छ। हेर यिनीहरू नेचर हुन्। मानौ मैले हिजो भनेको थिएँ नि हामी बिजनेसको स्टुडेन्ट भएको हुनाले यो A1 भन्ने कुनै एउटा बजार हो, मानौ कुस्मको बजार हो। A2 भनेको के हो त फेरि अर्को बेनीको बजार होला। अब A3 भनेको फेरि अर्को के होला, मुस्ताङको बजार होला। यो तीनवटा सदरमुकामहरू चुज गर्दै अर्थात् गलकोट होला मानौ। यिनीहरू मध्ये जस्तो A1 भन्ने यदि कुस्मको बजार हो भने अब कुस्मभित्र पनि कुन कुन मेन सेन्टर पोइन्टहरू छन् त, त्यसमा म्याक्सिमम कहाँनिर बिक्री हुन्छ, मिनिमम कहाँनिर बिक्री हुन्छ, मिडियम कहाँनिर बिक्री हुन्छ, कहाँनिर बिक्री नै हुँदैन। यसका नेचरहरू हेर्न सकिन्छ क्या। YAS1, YAS2, YAS3, YAS4 भनेका नेचरहरू हो। तिनीहरूमा अब पहिलो म्याक्सिमम बिक्री हुँदै गर्दाखेरि कति प्रफिट हुन्छ, अब मिडियम बिक्री हुँदा कति प्रफिट हुन्छ, अनि थोरै बिक्री हुँदा अर्थात् लो मिडियम लो डिग्रीको चाहिँ सेलिङ हुँदाखेरि कति प्रफिट हुन्छ, अथवा नगन्ने सेलिङ हुँदाखेरि कति प्रफिट हुन्छ। यसका के हुन्छ, यी नेचरहरू। अब नेचर अनुसारको हामी यहाँ भ्यालु लेख्यौँ भने यिनीहरूलाई हामी पे अफ भ्यालु भनेर, यदि रेन्ज दिएको भए हामीले निकाल्थ्यौँ। अहिले पे अफ भ्यालु दिइसकेको हुनाले एउटा अल्टरनेटिभ अन्तर्गतका यिनीहरू नेचरका भ्यालुहरू हुन्। हेरौँ है। अनि त्यस्तै अर्को अल्टरनेटिभ भित्रका यिनीहरू पनि नेचर, यी अप्सन भित्रका नेचरहरू हुन् है। जस्तो हामीले डिसिजन लिने बेलामा कुन चाहिँ डिसिजन अप्सन ठिक, कुन बजार ठिक भनेर लिँदै गर्दाखेरि अब त्यो बजारभित्रको नि कुन बजारभित्रको नि कुन चाहिँ गल्ली ठिक त, अर्थात् कुन चाहिँ पसल ठिक त भनेर हामीले डिसिजन लिनुपर्ने छ। अब त्यो डिसिजन लिने बेलामा अब म्याक्सिमम मध्येको म्याक्सिमम चुज गर भन्ने मैले क्राइटेरिया प्रयोग गरेर डिसिजन लिएँ भन्यो भने एउटा रिफरेन्स दियौँ भने अब त्यो म्याक्सिम्याक्सले यहाँ अब कुन चाहिँ चुज हुन्छ त, कुन स्ट्राटेजी चाहिँ म्याक्सिमम मध्येको म्याक्सिमम चुज गर्नु पर्यो भने कुन स्ट्राटेजीले काम गर्ला। A1 भन्ने स्ट्राटेजीले काम गर्छ कि A2 भन्ने स्ट्राटेजीले काम गर्छ कि A3 भन्ने स्ट्राटेजीले काम गर्छ हो। स्ट्राटेजी भनेको अब हामीले विभिन्न कन्टेक्स्टमा फरक फरक कुराहरू हुन सक्छ। यहाँ न्युमेरिकल फर्ममा दियो A1, A2, A3 तीनटा स्ट्राटेजी हुन्। यो तीनटा मध्ये कुन चाहिँ म्याक्सिम्याक्स क्राइटेरिया अनुसार कुन चाहिँ स्ट्राटेजी फिट छ त्यो हामीले डिसिजन लिदिनु पर्यो। अब त्यसको लागि हामी के कुरा भुल्नु भएन भने
म्याक्सिम्याक्स भनेको छ म्याक्सिमम मध्येको म्याक्सिमम चुज गर्ने भन्ने दिमागमा राखिहाल्नु पर्यो। अब म्याक्सिमम मध्येको म्याक्सिमम भन्नाले अब यसमा हेरौँ पहिलो स्ट्राटेजी हेरौँ। या कसैले बोल्दैछौ के छ बोल सोध्नुपर्ने भन त केही छ कोही बोल्दैछौ छ भने भन है। ल फेरि बोली हरायो त्यसपछि हामी अगाडि बढौँ है त। मैले यहाँ के भन्दै थिएँ भने पहिलो स्ट्राटेजी अन्तर्गतका विभिन्न नेचरका भ्यालुहरू न्युमेरिकल्ली यहाँ दिएको छ। पहिलो स्ट्राटेजी A1 थियो त्यसको नेचर S1 S2 S3 S4 थियो। अब पहिलो नेचर अनुसारको भ्यालु 4, दोस्रो नेचर अनुसारको भ्यालु 7, तेस्रो नेचरको भ्यालु अनुसार 6, चौथो नेचरको भ्यालु अनुसार 5 छ भने अब यिनीहरू मध्येको हामीले आँखाले हेर्दा बित्तिकै बुझ्न सक्छौँ कि सबैभन्दा म्याक्सिमम कुन चाहिँ होला हेरौँ त। पहिलो नेचर पहिलो स्ट्राटेजीमा रहेको सबैभन्दा म्याक्सिमम भ्यालु हेरौँ यो S1 S2 S3 S4 मध्येको यिनीहरू मैले यहाँ जुन रातो लाइन काटिराखेको छु त्यस मध्येको म्याक्सिमम कुन चाहिँ हो। यहाँ त 7 हो जसले पनि देख्न सक्छ होइन किन एउटा 4 छ अर्को 7 छ अर्को 6 छ अर्को 5 छ हो। यिनीहरू मध्येको सबैभन्दा म्याक्सिमम A1 भन्ने स्ट्राटेजी भित्र सबैभन्दा म्याक्सिमम 7 छ भनेर यहाँ लेख्नु हेरौँ है। अनि फेरि दोस्रो पनि त्यस्तै गरौँ A2 भित्र सबैभन्दा म्याक्सिमम कुन चाहिँ छ हेरौँ त। यो चाहिँ 8 छ होला यहाँ त्यही 8 चुज गरौँ। अनि A3 भित्र सबैभन्दा म्याक्सिमम कुन छ हेरौँ त्यहाँनिर के छ 9 छ यो 9 चुज गरौँ हेरौँ है। पहिला के गरौँ हरेक स्ट्राटेजीका म्याक्सिमम चुज गरौँ। अब यिनी स्ट्राटेजी मध्येको नि म्याक्सिममहरू मध्येको नि म्याक्सिमम कुन चाहिँ हो। अब यिनीहरू मध्येको म्याक्सिमम हेर्नु पर्यो हेरौँ त। अब 7 8 9 यिनी आफैमा म्याक्सिमम हुन्। अब यिनीहरू मध्ये पनि म्याक्सिमम कुनै एउटा हुन सक्छ नि हो। त्यति बेला म्याक्सिमम मध्येको म्याक्सिमम हामी चुज गर्छौँ। त्यो चुज गर्दै गर्दाखेरि कुन चाहिँ स्ट्राटेजीमा पर्यो त यो। जस्तो यहाँ 9 भनेको म्याक्सिमम मध्येको म्याक्सिमम थियो यो स्ट्राटेजी 3 ले हामीलाई काम गर्दो रहेछ भनेपछि अब चुज गर्ने बेला अब के चुज गर्नु पर्यो कुन चाहिँ बजारमा म्याक्सिमम मध्येको म्याक्सिमम पर्छ त्यो चाहिँ बजार चुज गर भन्ने डिसिजन भयो। त्यसकारण अब स्ट्राटेजी 3 हाम्रो लागि उपयुक्त छ के क्राइटेरिया अनुसार भन्दा म्याक्सिमम मध्येको म्याक्सिमम प्रयोग गर्ने क्राइटेरिया प्रयोग गर्दै गर्दा अब हामी गर्नुपर्ने के रहेछ पहिलो स्ट्राटेजीको नि म्याक्सिमम दोस्रो स्ट्राटेजीको नि म्याक्सिमम तेस्रो स्ट्राटेजीको नि म्याक्सिमम अनि म्याक्सिमम मध्येको म्याक्सिमम फेरि यो चुज गर्दै गर्दाखेरि जुन स्ट्राटेजी पर्छ त्यो नै हाम्रो लागि उपयुक्त छ भन्ने डिसिजन दिने यस्तो क्राइटेरियालाई म्याक्सिम्याक्स क्राइटेरिया भनिन्छ। ल भन यो म्याक्सिम्याक्स प्रयोग गर्नको लागि यदि हामीलाई दिएको टेबलमा प्रयोग गर्न सकिन्छ या सकिँदैन ल अब यस्तो हुन्छ है। अब हाम्रो उद्देश्य के छ भने पीएफ भ्यालु दियो भने सामान्य भेरी सर्ट क्वेसन सोध्ने यसरी दियो भने यो सामान्य सर्ट क्वेसन हुन्छ। पीएफ भ्यालु निकाल्नु पर्यो भने लङ क्वेसन हुन्छ। सर्ट क्वेसन जम्मा 2 नम्बरको हुन्छ यति गरेमा हामी 2 नम्बर पाउने हो किन भन्दा यसो सर हेर्दा बित्तिकै देखिन्छ अन्यथा छैन। अनि यदि पीएफ भ्यालु हिजोको जस्तै गरी जस्तो हामीले यहाँ P11 भनेको पीएफ भ्यालु नदिएको हुन सक्छ नि त हिजो जस्तै रेन्ज दियो भने यस्तो पीएफ टेबल त तयार गर्नु पर्यो हो। त्यति बेला पीएफ टेबल P11 P12 P13 गरेर अनि तिनीहरू निकालेर यहाँ लगाएर पीएफ टेबल राखेर अनि त्यसपछि बल्ल यो डिसिजन लिनु पर्यो भने फेरि त्यो लङ क्वेसन हुन्छ। त्यही भएर अब यो पीएफ टेबल त निकाल्न सक्नुपर्छ। अहिले पीएफ टेबल यही दिएको हुनाले यो दिएकोमा पहिला मेथड सिकौँ अनि मेथड सिकिसकेपछि त यो टेबल तयार गर्न त हामी सिकिसकेका छौँ। त्यही भएर अब हामीले हिजोको पनि प्रयोग गर्न सक्नुपर्ने हुन्छ। ल अहिलेको उद्देश्य के थियो भने पीएफ टेबल दिएको बेलामा म्याक्सिम्याक्स क्राइटेरिया कसरी लगाउने भन्ने कुरा हामी यसलाई अब सामान्यतया बुझ्यौँ होला नभएदेखि यो भिडियो फेरि पनि हेर्न सक्छौँ। जसले बुझेको छैन दोस्रोचोटि तेस्रोचोटि हेर त्यो पक्का पनि बुझिन्छ। अब यसपछि अब दोस्रोमा त एउटा म्याक्सिम्याक्स पछाडि अर्को के थियो म्याक्सिमिन भनेको छ हेर त। अब मिनिमम मध्येको म्याक्सिमम के म्याक्सिमम मध्येको म्याक्सिमम चुज गर्दै गर्दाखेरि अप्टिमिस्टिक उत्साही हुन्छ आशावादी हुन्छ मान्छे। म्याक्सिमम मध्येको नि म्याक्सिमम हो मैले धेरै स्यालेरी दिने मध्येको नि सबैभन्दा बढी स्यालेरी दिने ठाउँमा पढाउँछु अथवा काम गर्छु भन्दै गर्दा ऊ के हुन्छ आशावादी हुन्छ। अनि अब फेरि अर्को के हुन्छ म्याक्सिमिन भनेको छ क्या होइन
मैले थोरै दिने मध्येको धेरै चुज गरेको छु भन्दै गर्दाखेरि अलि के हुन्छ त्यो अलि पेसिमिस्टिक, अलि के हुन्छ जति उसँग इनर्जी हुनुपर्ने त्यति हुँदैन अरे। त्यसो भने अब मिनिमम मध्येको म्याक्सिमम चुज गर्ने मेथडलाई हामी पेसिमिस्टिक, यो भनेको विषम परिस्थितिमा के पेसिमिस्टिक क्राइटेरिया प्रयोग गर्न सकिन्छ। सहज कन्डिसनमा म्याक्सिमेक्स, असहज कन्डिसनमा म्याक्सिमिन क्राइटेरिया प्रयोग गरिन्छ भनेर यसको अगाडिपट्टि थ्योरी पार्ट सर पढ्ने हो भने त्यसमा लेखेको छ। त्यसलाई अब त्यो हामीसँग बुक छ अलिअलि त जम्मै यहाँ अब यो त ब्याचलर लेभल हो नि, यहाँ भएको सबै सरले भनेको सुनेपछि 100% हो भन्ने कुरा त भ्रम सबैको दिमागबाट हटाइदिउँ। अब हामी कता जाँदैछौँ यसका स्ट्राटेजीहरू मैले सिकाउँछु। अरू कुरा त यसको कहाँनिर एप्लिकेसन रहेछ, अब यो हामी किन पढाएर छौँ भन्ने कुरा त अब खोज्दै जाने हो, किनभने हामी त अनलाइनमा छौँ अहिले, कति धेरै संसार छ यो भित्र। अब त खोज्दै जाने सबै कुरा आफूलाई चाहिएको अनि बल्ल योग्य भएर बस्ने हो। तर मैले के गर्न सक्छु भने कोर्सको अब्जेक्टिभले जे भनेको छ त्यसलाई चाहिँ पुरा गर्दै म अगाडि जान्छु। अब म्याक्सिमिन कसरी प्रयोग गर्ने भनेको यो सुरुकै वर्ड जाने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। यहाँ एमएएक्सआई एमआइएन लेखेको छ हेर त, एमआइएन भनेको यो मिनिमम भन्ने जनाउने हो, एमएएक्सआई भनेको यसले म्याक्सिमम भन्ने जनाउने हो। मिनिमम मध्येको म्याक्सिमम चुज गर्ने मेथडलाई हामी पेसिमिस्टिक मेथड भन्दा रहेछौँ भन्ने कुरा याद गर्नु पर्यो है। सुरुको वर्डले नै जताउँछ कि किन कि पेसिमिस्टिक भनिन्छ कि म्याक्सिमिन भन्ने। यो वर्ड नआएछ त हामी केही पनि गर्न सक्दैनौँ। यो वर्ड आउँदा बित्तिकै आफूले बुझ्नु पर्यो। अब मिनिमम मध्येको म्याक्सिमम, अब धेरैजनाले त कुरा बुझिसक्यो होला। अगाडि सरासर म्याक्सिमम मध्येको म्याक्सिमम चुज गरेका थियौँ, अब मिनिमम मध्येको म्याक्सिमम चुज गर्ने रहेछ भन्ने कुरा त अब इन्डक्सन लगाउन नि सक्छ नि। हो त्यही अनुसार लगेर त अब एउटा इक्जाम्पल अघिको यदि बुझेको भयो यो सजिलै गरी बुझिन्छ। त्यो भनेको के त, जस्तो एउटा स्ट्राटेजी ए1 भन्ने छ, अब यिनीहरू मध्येको के हुनु पर्यो हेर है, म्याक्सिमिन भनेको छ नि, यिनीहरू मध्येको मिनिमम हुनु पर्यो। अब -2 -3 4 र 6 मध्ये सबैभन्दा मिनिमम कुन चाहिँ होला ल अनुमान गर। ल यिनीहरू मध्येको सबैभन्दा मिनिमम कुन चाहिँ होला? -3 किन -2 भएन? -2 हुन्छ ए -3 नै हुन्छ सर। किन -3 भयो, किन -2 भएन? ल मलाई आन्सर देऊ त। किनकि सर त्यो त मिनिममको लाइनको नेगेटिभमा भएपछि जुन चाहिँ ठुलो हुन्छ त्यो नै सानो हुन्छ नेगेटिभमा। ठिक छ, अहिले सबैले भन्ने कुरा ठिक छ। मैले यहाँ सोध्दै ठुलो भन्ने कुरा सोधेको छु नि, हो त्यति बेला जस्तो हामीले त्यो नेगेटिभ भन्दा बित्तिकै ऋणतिर लैजाने, पोजिटिभ भन्दा बित्तिकै धनतिर लैजाने हो भने अब यो -2 -3 भनेको के रहेछ भन्दा ऋणतिर लैजानु पर्यो क्या। अब हामीले चाहिँ त्यो ऋण हेर्दै गर्दाखेरि यो -2 भनेको ल मानौ 2 ले चाहिँ 1000 लाई जनाएछ भने अर्थात् लाखलाई जनाएछ भने यो 2 लाख ऋण भएको मान्छे, यो 3 लाख ऋण भएको मान्छे। अब त्यसो भने अब 2 लाख ऋण भएको मान्छे धनी, अहिले धनी भन्न खोजियो यहाँ त म्याक्सिमम मध्येको यहाँ कुन चाहिँ सानो भनिएको छ हैन। अब 2 लाख ऋण भएको मान्छे गरिब या 3 लाख ऋण भएको मान्छे गरिब, सानो भनेपछि अब गरिबतिर लैजानु पर्ला, ठुलो भने धनीतिर लैजानु पर्ला हैन। त्यसो भने अब यहाँ के गर्नु पर्यो भन्दाखेरि -3 लाख अर्थात् 3 लाख ऋण भएको मान्छेलाई नै गरिब मान्ने चलन होला। 2 लाख ऋण भएको भन्दा त 3 लाख ऋण भएको मान्छे नै गरिब हो भन्ने हाम्रो क्राइटेरिया छ नि। त्यसकारण अब के हुँदो रहेछ, एक त म्याथमेटिकल्ली हेर्दाखेरि हामी यो 0 बाट राइटतिर प्लस गर्दै जाने, 0 बाट लेफ्टतिर माइनस गर्दै जाने, त्यहाँनिर के हुन्थ्यो अब घट्दै गएकोलाई लेफ्टतिर राख्दै जाने हो, बढ्दै गएकोलाई राइटतिर राख्दै जाने हो भन्ने कुरा सिस्टम बुझेका छौँ। अर्को व्यवहारमा प्रयोग गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै ऋण भएको मान्छे नै हामी गरिब मानिरहेका हुन्छौँ। अब यो ठुलो सानो धनी गरिब भन्ने कुरा नि यहाँ सापेक्ष रूपमा यहाँ के हुन्छ, अब सानोलाई गरिबको रूपमा हेरियो भने नि के हुनु पर्यो, यो -3 भनेको सबैभन्दा सानो छ भने नेगेटिभमा सबैभन्दा नेगेटिभ मध्येको ठुलो नै सानो हुँदो रहेछ, धेरै ऋण भएको मान्छे नै गरिब हुँदो रहेछ भन्ने तरिकाले हेर्दै पनि हुने भयो। अब कहिलेकाहीँ हामी झुकिन्छ क्या, जस्तो -2 -3 अनि 0 भइदियो भने कहिलेकाहीँ 0 लाई नै लिदिन्छौँ। हो त्यो 0 लाई लिनु भएन, त्यति बेला नेगेटिभ मध्येको अघि जसले एन्सर दिएको थियो नि एकदमै खुसी लाग्यो,
किनभने अरू ब्याचमा चाहिँ यतिको यही नम्बर छुट्याउन सक्ने पनि थिएन। अहिले चाहिँ यो नम्बर छुट्याउन त कम्तीमा सक्ने भनेपछि त यहाँ हाम्रो तबका अब पहिलाको जस्तै एकदम कन्जस्टेड रिजल्ट आउँदैन, अब राम्रो रिजल्ट आउँछ भन्ने यो के हो उदाहरण पनि हो। सामान्य नम्बर त चिनेर आइएको छ हामीले, यहाँ त नम्बर पनि नचिन्नेको सङ्ख्या सबभन्दा धेरै पनि हुन्थ्यो। ल अब यसमा अब धेरै व्याख्या नगरौँ। यसमा हाम्रो उद्देश्य के हो भन्दाखेरि मिनिमम मध्येको म्याक्सिमम भएको हुनाले सबभन्दा पहिला त मिनिमम लिनु पर्यो नि। त्यसो भने मैले पहिलो रोको मिनिमम लिएँ, यहाँनिर के छ -3 थियो। अब दोस्रो रोमा जानु पर्यो। अब दोस्रो स्ट्राटेजी अनुसारको एकदम मिनिमम कुन चाहिँ हो, यहाँ कति 0 होला हैन। अनि त्यसबाट फेरि तेस्रो स्ट्राटेजी अनुसारको मिनिमम कुन चाहिँ हो हेरौँ त, यहाँ -5 होला। अब त्यस पछाडि के भनेको छ, मिनिमम मध्येको म्याक्सिमम अरे, मिनिमम मध्येको म्याक्सिमम। पहिला मिनिमम चुज गर्यौं, अब यिनीहरू मध्येको म्याक्सिमम कुन चाहिँ त हेरौँ त। जस्तो ऋण भएको मान्छे भन्दा त ऋण नभएको मान्छे, अर्थात् 0 भनेको त न धन न ऋण भएको मान्छे हो नि, यसैलाई धनी मान्नु पर्यो। त्यही भने -3 भन्दा नि 0 ठुलो, -5 भन्दा नि 0 ठुलो। त्यसकारण -5 भन्दा -3 ठुलो थियो, -3 भन्दा फेरि 0 ठुलो हुने भयो। त्यसकारण अब के हुने भयो, यो 0 आएको नै सबैभन्दा म्याक्सिमम भ्यालु रहेछ मिनिमम मध्येको हो। यो स्ट्राटेजी नै हामीलाई काम लाग्छ। अब के गर्ने, यो पेसिमिस्टिक असहज परिस्थितिमा सबै गरिबहरू मध्येबाट धनी चुज गर्नु पर्यो भने कम्तीमा ऋण नभएको मान्छेलाई नै धनी मानौँ भन्ने एप्रोच हो के यो, अरू केही पनि होइन। मिन भनेको छ मिनिमम मध्येको म्याक्सिमम चुज गर्ने मेथड। त्यसकारण अब कुन चाहिँ स्ट्राटेजी ठिक भयो, A2 भन्ने स्ट्राटेजी ठिक भयो भन्ने कुरा यहाँ त्यही भनेको छ। द म्याक्सिमम भ्यालु अफ मिनिमम पे अफ इज 0 which correspond to the strategy A2 and the decision maker select A2 as the strategy under this criteria। यो क्राइटेरिया अनुसार डिसिजन मेकरले के डिसिजन लिन्छ त, A2 भन्ने स्ट्राटेजी नै ठिक छ भन्ने कुरा उसले डिसिजन गर्छ अरे। त्यो पछि यसमा त धेरै अन्यथा छैन हैन, यो सजिलो छ। जस्तो सर र हेर्ने, पहिलो स्ट्राटेजीको नि मिनिमम लिने, दोस्रो स्ट्राटेजीको नि मिनिमम लिने, तेस्रो स्ट्राटेजीको नि मिनिमम लिने, मिनिमम मध्येको म्याक्सिमम कुन चाहिँ चुज गर्ने, त्यो क्राइटेरिया नै फिट हुन्छ भनेर डिसिजन चाहिँ। यो लास्टको एक्सन चाहिँ लेख्नै पर्छ है। यो कुन चाहिँ कारणले कुन स्ट्राटेजी ठिक भयो भन्ने अन्तिममा यो एन्सर दिनै पर्छ। यहाँ त्यही भएर यहाँ द म्याक्सिमम भ्यालु अफ मिनिमम पे अफ इज 0, त्यो माथि टेबल हेरेर देखेको नि, which correspond to the strategy A2, किनभने 0 कहाँ पर्छ, A2 मा पर्छ। hence the decision maker select A2 as the strategy under this criteria भनेर आफ्नो भ्यू डिसिजन लिएको, कन्क्लुजन लिएको, यहाँ यो अनुसार अगाडि बढ्नु पर्यो। के छ यसमा कन्फ्युजन छ र केही? ल भन त, कन्फ्युजन छ भने भन हैन। छैन सर। ल त्यसपछि अब अर्को छ हेर त, मिनी म्याक्स रिग्रेट क्राइटेरिया। म्याक्सिमम मध्येको पनि मिनिमम क्राइटेरिया लिने मेथड अरे, म्याक्सिमम मध्येको मिनिमम। तर यो के हो त भन्दा पे अफ भ्यालुबाट होइन, यो रिग्रेट भ्यालुबाट है। त्यहाँ रिग्रेट भन्ने वर्ड आएको छ। मिनी म्याक्स रिग्रेट क्राइटेरिया भनेको अर्थ अब पे अफ भ्यालु निकालिकन हामी रिग्रेट भ्यालु निकाल्न सिकेका थियौँ नि। हिजो पे अफ भ्यालु निकालिकन हामी रिग्रेट भ्यालु निकाल्न सिकेका थियौँ। अब आजको के चाहिन्छ, रिग्रेट टेबल तयार नभएसम्म यो मेथड लगाउन सकिँदैन। मिनी म्याक्स रिग्रेट क्राइटेरिया हो, त्यसलाई हामी कसरी तयार गर्ने त। यहाँ त के भन्नु, म्याक्सिमम मध्येको मिनिमम त लिने रहेछ, तर पे अफ भ्यालु नभएर रिग्रेट भ्यालुबाट लिने रहेछ भन्ने कुरा बुझौँ है। माथिको टपिक्सबाटै बुझिन्छ त्यो कुरा। मिनी म्याक्स रिग्रेट क्राइटेरिया भनेको क्या, रिग्रेट भ्यालु मध्येको म्याक्सिमम मध्ये मिनिमम लिने भनेको हो। अब यो यहाँ भनेको कुरा त्यही छ। अब पहिला रिग्रेट भ्यालु निकालौँ, त्यसपछि म्याक्सिमम चुज गरौँ, त्यो मध्येको मिनिमम चुज गरेर डिसिजन लिउँ भनेको हो। यसलाई धेरै एक्सप्लेन नगरौँ, हामी के गरौँ भन्दाखेरि सरासर एउटा एक्जाम्पलमा गयो भने सजिलो हुन्छ। जस्तो फाइन्ड द स्ट्राटेजी युजिङ मिनी म्याक्स रिग्रेट क्राइटेरिया फ्रम द फलोइङ पे अफ टेबल। याद गरौँ है, पे अफ टेबल भनेको छ आफै, त्यसकारण यिनीहरू के हुन्, P11 P12 भनेपछि पे अफ भ्यालुहरू हुन्। कहिलेकाहीँ पे अफ टेबल दिएन भने रेन्ज दिन्छ, पे अफ टेबल आफै हामीले ड्र गर्नुपर्ने हुन्छ। अब फेरि डिसिजन लिने बेलामा यो टेबलले काम गर्दैन, रिग्रेट टेबल तयार गर्नुपर्छ। यो पे अफ टेबल हो। अब रिग्रेट टेबल कसरी तयार गर्छौँ, हिजोको कुरा भुलेको छैन होला, एकजना कोही बोल त। ल यो पे अफ टेबल हो भने रिग्रेट टेबल कसरी तयार गर्ने?
लार्जेस्ट भ्यालुबाट करेस्पोन्डिङ भ्यालु घटाउने हैन र सर? कुन चाहिँ लार्जेस्ट भ्यालु लिने? ल मैले एकछिनलाई माने यो मध्येको लार्जेस्ट 6 हो, 6 बाट यिनीहरू घटाउने हो कि के हो ल भन? हैन सर, हैन तल कलमतिर होला सर। कोलमतिर। थ्यांक यू। यो कुरा याद गर्ने है। फेरि कोलम केलाई मान्ने भन्दा स्टेट अफ नेचरलाई। कहिलेकाहीँ त स्टेट अफ नेचर यता लेखिदिएको भए फेरि हामीले के गर्नु पर्यो? यसरी जानु नै पर्ने हुन्छ। त्यही भएर याद गर्नुपर्ने हुन्छ स्टेट अफ नेचर अर्थात् डिमान्डतिरको। स्टेट अफ नेचर अर्थात् डिमान्डतिरको सबैभन्दा ठुलोबाट करस्पोन्डिङ भ्यालु घटाइसके पछाडि रिग्रेट भ्यालुहरु आउँछ भनेपछि यिनीहरु मध्येको सबैभन्दा ठुलो भ्यालु कति हो? 2 हो। अब यहाँ रिग्रेट भ्यालु निकाल्दाखेरि 2 - 2 = 0 आउँछ होला हैन? हामी अर्को टेबल बनाएका छौं तल। अनि यसमा के हुनु पर्यो? यसमा 2 - 2 भनेपछि 2 - -2 हुने भयो। 2 - -2 हुँदाखेरि यहाँबाट कति आउने हो? 4 आउँछ होला। अनि यसमा कति हुने हो? 2 - -6 हुने भयो। 2 - -6 हुँदै गर्दाखेरि कति आउँछ? 8 आउँछ होला। भनेपछि यसरी नै के हुन्छ? 0, 4 र 8 सर हेलो। ल यसरी अहिले मेरो आवाज सुनेको छ कि छैन? यहाँ कसैको फोन डिस्टर्ब गरिराखेको छ। एकजना बोल ल। अहिले सुन्ने बिचा काटे थियो एकछिन। ए ल ठीक छ। त्यो कहिलेकाहीँ त नेटवर्कले डिस्टर्ब गरिरहेको हुन्छ। अहिले यो रिग्रेट टेबल तयार गर्न हामी हिजो पनि सिकेको हुनाले मैले यहाँ त्यही कुरा बताउँदै थिएँ। अब रिग्रेट टेबल हेर त। यसबाट पहिलो काम के हुन्छ भन्दा रिग्रेट टेबल। किन भन्दा मिनी म्याक्स रिग्रेट क्राइटेरियन भन्यो भने रिग्रेट भ्यालु निकालेपछि बल्ल हामी डिसिजन लिने हो। त्यसकारण मैले अब पहिलो काम के गर्ने भन्दाखेरि रिग्रेट टेबल तयार गरेँ। ल हेर रिग्रेट टेबल कसरी तयार गरेको थियो हेर त। यो S1 मा, S2 मा, S3 मा अनि S4 मा कर्म छ। सबभन्दा ठुलोबाट अनि करस्पोन्डिङ भ्यालु घटाउँदै लेख्दै गरेपछि हामी रिग्रेट भ्यालु निकाल्न सक्छौं। त्यो हामी हिजो सिकिसक्यौं। यस पछाडि जस्तो A1 भन्ने स्ट्र्याटेजी भित्र हामी के भनेका थियौं हेर त? मिनी म्याक्स भनेका थियौं नि। मिनी म्याक्स रिग्रेट क्राइटेरिया। मिनी म्याक्स यिनीहरु मध्येको म्याक्सिमम लिनु पर्यो। अब हेर है मिनी म्याक्स। अब हेरौँ यिनीहरु मध्येको म्याक्सिमम भन्नाले यहाँ 0 छ, यहाँनेर 7 छ, यहाँनेर 4 छ अनि यहाँनेर 9 छ। त्यसो भने यिनीहरु मध्येको म्याक्सिमम लिँदै गर्दाखेरि हामी 9 लेख्नु पर्यो नि। अब दोस्रोमा हेरौँ फेरि A2 भन्ने स्ट्र्याटेजी भित्र कुन छ त म्याक्सिमम? 4 छ, 0 छ, 10 छ, 3 छ। भनेपछि त म्याक्सिमम त 10 होला। अनि त्यसपछि फेरि A3 भन्ने स्ट्र्याटेजी भित्र यहाँनेर 8 छ, यहाँनेर 3 छ, यहाँनेर 0 छ, यहाँनेर 0 छ। अनि सबभन्दा म्याक्सिमम कति होला? 8 हो। अब हाम्रो क्राइटेरिया कस्तो क्राइटेरिया हो त भन्दाखेरि म्याक्सिमम मध्येको पनि मिनिमम चुज गर्ने अरे के है। म्याक्सिमम मध्येको मिनिमम चुज गर्ने क्राइटेरिया भनेपछि यी म्याक्सिममहरु हुन्। एउटा 9 हो, अर्को 10 हो, अर्को 8 हो। यिनीहरु म्याक्सिममहरु हुन्। अब यी म्याक्सिममहरु मध्येको मिनिमम चुज गर्ने भनेपछि अब कुन चाहिँ चुज हुने भयो भन्दाखेरि यहाँ मध्येको मिनिमम 8 हो कि हैन? हो। यो 8 चाहिँ कुन चाहिँ स्ट्र्याटेजीमा पर्छ? A3 भन्ने स्ट्र्याटेजीमा पर्छ। त्यसकारण अब हामीले A3 भन्ने स्ट्र्याटेजी नै हाम्रो लागि उपयुक्त अप्सन हुन्छ भन्ने हाम्रो डिसिजन हुन्छ। यहाँ त्यही कुरा लेखेको छ। द मिनिमम भ्यालु अफ द म्याक्सिमम अपर्चुनिटी लसेस इज 8 and it corresponding to the strategy or X3, so the decision maker select strategy A3 under this criteria। यो क्राइटेरिया अनुसार डिसिजन मेकरले कुन चाहिँ चुज गर्छ भन्दाखेरि म्याक्सिमम रिग्रेट भ्यालु मध्येको मिनिमम जुन छ त्यो जहाँ पर्छ त्यो नै स्ट्र्याटेजी नै उपयुक्त स्ट्र्याटेजी हो भन्न सकिन्छ। ल यसमा पनि त्यति धेरै गाह्रो पर्ने कन्डिसन देख्दिन है मैले। जब रिग्रेट भ्यालु तयार भयो भने तिनीहरु मध्येको के लिनु पर्यो? म्याक्सिमम लिनु पर्यो हेर है। रिग्रेट भ्यालु तयार गर्दा यसरी तयार गर्ने र म्याक्सिमम लिने बेला यसरी लिनु पर्यो। याद गर्नु पर्यो माथि स्टेट अफ नेचर छ है। यतापट्टि एक स्ट्र्याटेजी डिसिजन अल्टरनेटिभ अर्थात् स्टक सप्लाई जे पनि हुन सक्छ। यतापट्टि स्टेट अफ नेचर अर डिमान्ड बाहेक अरु हुन सक्दैन। ए अनुसार याद गरेर
टेबलको स्ट्रक्चर हेर्ने कहिलेकाहीँ त रोलाई कोलम कोलमलाई रो बनाइदियो भने ठिक उल्टो आउँछ नि रिजल्ट त्यो याद गर्नु पर्यो टेबलको स्ट्रक्चर याद गरेर अनि रिग्रेट भ्यालु निकालेर त्यस पछाडि कुन चाहिँ क्राइटेरिया हो त्यो लगाउने यहाँ एउटा मात्र क्राइटेरिया छ म्याक्सिमिन मिनिमम पहिला चाहिँ के गर्ने के अरे मिनिम्याक्स म्याक्सिमम मध्येको मिनिमम चुज गर्ने क्राइटेरियालाई हामी मिनिम्याक्स रिग्रेट क्राइटेरिया भनिन्छ ल भन यसमा पनि के गाह्रो छ यो इक्जाम्पलमा अब छैन भने खास हाम्रो आजको उद्देश्य हामी यहाँसम्म पुग्ने भन्ने थियो है यो तीनवटा मेथड यदि जान्यौ भने हामी क्वेसन नम्बर 3 सम्म हिजो पुगेका थियौं क्वेसन नम्बर 4 बाट क्वेसन नम्बर 9 सम्म हामी आज पुग्न सक्छौं है क्वेसन नम्बर 4 देखि 9 सम्म भनेपछि कतिवटा बाँकी रह्यो अब 6 वटा क्वेसन 6 वटा क्वेसन हामीले आज गर्नुपर्ने हुन्छ त्यो 6 वटा क्वेसनलाई अब मैले होमवर्क त पठाइदिसकेँ जस्तो लाग्यो अगाडि नै मैले पठाइदिएको छु पहिले